पुत्राणाम संस्थान बक्षे। पांडव पुत्र को कथा वाचन करने से सुनम। और तिनमा पनि मुख्य कौन? राजर्षि। राजर्षि कौन? राजर्षि परीक्षित। राजा परीक्षित को कथा सुनाउने छ। कौन राजा परीक्षित? कर्म विलापनम। जुन राजा परीक्षितलाई कुनै पनि कर्ममा विलाप यानी लोभ लालच थिएन। सारा राज्य वैभव त्यागेर छोडेर गंगाको किनारमा गएका थिए और गंगाको किनारमा गइसकेपछि कृष्णको कथा परीक्षितबाट उदय भएको थियो। त्यसैले राजर्षि परीक्षितस्य, राजा परीक्षितको कथा ध्यानले श्रवण गर। 88,000 ऋषिले भने कि ऋषिवर परीक्षितबाट कृष्णको कथा उदय भयो। हरे राम राम विस्तार पूर्वक बताउनु महाराज। परीक्षित को हो, कसरी जन्मे और कसरी भगवान कृष्ण को दिव्य कथा श्रीमद् भागवत परीक्षितले सुने। तो ध्यानले सुन्नु होला कथा। महाभारत को प्रसंगमा जाउँ पहिला। संसारमा केही पनि थिएन, पानी पानी थियो। त्यही पानीबाट भगवान भए। भगवानको नाम नारायण भयो। संस्कृतमा पानीलाई नीर भनिन्छ। नीर एक दिन नीरै नीर यो संसारमा थियो। अचानक सानो त्यही जल नीरको एउटा थोपा बन्यो। त्यही थोपा भित्र भगवान बस्नुभयो। नीरबाट बनेको थोपाको नाम नार भयो। त्यसै नारलाई अयन यानी घर बनाउनु भएको हुनाले त्यही पानीको ढोकाको नाम नारायण भयो। बोल नारायण भगवानको। भगवान नारायणको नाभिबाट एउटा कमल उत्पन्न भयो। त्यो कमलबाट चतुर्मुखी ब्रह्मा भए। चतुर्मुखी ब्रह्माका धेरै पुत्र भए, जसमा अत्रि भए। अत्रिका पुत्र चन्द्रमा भए। चन्द्रमाका पुत्र बुध भए। बुधका पुत्र पुरुरवा भए। यस्तै यस्तै गर्दा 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 अगाडि गएर भरत भए। भरतकै वंशमा महाराज शन्तनु भए। कथा बहुत विस्तार पूर्वक छ। शन्तनु महाराज का दुईटा पुत्र चित्रांगद र विचित्र वीर्य भए। दुईटैबाट कुनै सन्तान भएन। वेदव्यासजीको कृपा दृष्टिले अंबिका और अम्बालिकाको गर्भबाट दुईटा पुत्र भए। एकको नाम हो धृतराष्ट्र, एकको नाम हो पाण्डु। एउटा दासी थिइन्। दासीको गर्भबाट विदुर जन्मे। तो महाराज चन्द्रवंशमा अब 3टा मात्रै व्यक्ति रहे, धृतराष्ट्र, पाण्डु और विदुर। धृतराष्ट्र जन्मिने बित्तिकै अन्धा थिए। हस्तिनापुर को राज्य गर्ने योग्य थिएनन्। राजा भए पाण्डु महाराज। पाण्डु का दुईटा विवाह भए, कुन्ती र माद्रीसँग। धृतराष्ट्र का पनि दुईटा विवाह थिए और धृतराष्ट्र का 100वटा छोरा भए गान्धारी को गर्भबाट और युयुत्सु अर्की आमाको गर्भबाट भए। पाण्डुले भर्खरै विवाह गरेका थिए। विवाहको आनन्द स्वीकार गर्न हेतु जंगलतर्फ गएका थिए। जंगलमा जाँदा जाँदा एक दिन शिकार खेल्न भनी गए। शिकार खेल्दाखेरि कुनै शिकार वन जंगलको जंगली जनावर कुनै पनि मिलेन। एक ठाउँतिर ऋषि र ऋषिकी पत्नी मृगको रूप धारण गरेर बसेका थिए। मृग सोचेर पाण्डु महाराजले बाण चलाइदिए। दुईटै मृगको रूप धारण गरेका ऋषि र ऋषि पत्नीको प्राणान्त भयो। ऋषि र ऋषिकी पत्नीको जस्तै प्राणान्त भयो, त्यही समयमा ऋषिले मर्दा मर्दै राजा पाण्डुलाई श्राप दिए। हामीले भोग भोग्दाखेरि, मैथुन धर्म गर्दाखेरि तिमीले बाण हान्यौ र हाम्रो प्राणान्त गर्यौ। पाण्डु जाऊ, हाम्रो श्राप छ तिमी पनि आफ्नी पत्नीसँग कहिल्यै मैथुन धर्म गर्न नसकौ। तिम्रो पनि तत्काल मृत्यु हुनेछ पत्नीसँग गर्ने बित्तिकै श्राप दिए। पाण्डु यो आएर कुन्तीलाई सम्झाए। कुन्तीलाई सम्झाइसकेपछि पाण्डुबाट कुनै सन्तान भएन। कुन्तीले पुनः आफ्नो पतिको आज्ञाको अनुसार धर्मराज, वायु, इन्द्र र स्वर्गका वैद्य यी 5लाई बोलाएर 3टा आफ्नो कोखबाट, 2टा मातृको कोखबाट पुत्र जन्माउनमा सफल भए। जसको नाम धर्मराजको अंशबाट आएका
पुत्र को नाम युधिष्ठिर थियो और वायु को अंशवाट आएगा पुत्र को नाम भीम थियो, इंद्र को अंशवाट आएगा को नाम अर्जुन थियो, स्वर्ग का वैद्य अश्विनी कुमार को अंशवाट आएगा को नाम नकुल और सहदेव थियो। महाराज ये 5 पुत्र भइसकेपछि एक दिन पाण्डव मातृलाई देखेर कामासक्त भई हेर्ने बित्तिकै पाण्डवको प्राणान्त भयो। मातृले भनिन् कि मेरो कारणले मेरा पतिले प्राण त्याग्नु पर्यो, त्यसैले म सती जान्छु। मातृ सती गई। माता कुन्तीले सोचिन् कि सती त म पनि जाने थिए, परन्तु 5 पुत्र जंगलमा कहाँ छोडेर जाऊं, यो सोचेर कुन्ती महारानी सती गइन्। पाण्डु महाराजको सद्गति भइसकेपछि पाण्डुका 5 वटा पुत्रलाई लिएर कुन्ती हस्तिनापुर फर्केर आइन्। हस्तिनापुर फर्केर आइसकेपछि यता धृतराष्ट्रका पुत्र ठूला भइसकेका थिए। दुर्योधन दुशासन आदिले भने कि यो दुष्ट यो वर्ण शंकर लिएर यहाँ कहाँ आउँदैछ, ये पाण्डुका पुत्र होइनन्। परन्तु पितामह भीष्म विदुर आदिले सम्झाए कि ये पाण्डुकै पुत्र हुन्। 10 प्रकार का पुत्र हुन्छन्। पुत्र को व्याख्या विश्लेषण महाभारत में विस्तार पूर्वक गए। तो तत्पश्चात कुंती का पुत्र 5 पाण्डवलाई शरण दियो हस्तिनापुरमा। शरण दिइसकेपछि पनि अब युवराज बनाउने, किनकि राज्य पाण्डुको हो, धृतराष्ट्रको होइन। पाण्डुका पुत्र युधिष्ठिरलाई युवराज बनाए तथा बहुत से प्यारे इनलाई मार्नको लागि वारणावत लाक्षा भवनमा पठाइयो। तत्पश्चात युद्ध क्रीडा आदि अनेक भए। 12 वर्ष को वनवास बिताइसकेपछि 11 वर्ष को वनवास, 1 वर्ष को अज्ञातवास, जुआ खेलियो। त्यो जुआमा हारेका थिए। 5 पाण्डव जंगल गए। 12 वर्ष को वनवास सकिसकेपछि ध्यानले कथा सम्झिनु होला, किनकि 1 लाख श्लोक को महाभारत 2 मिनेटमा सम्झिनु गाह्रो छ है। तो युवराज बनाइसकेपछि वारणावतबाट द्रौपदीलाई लिएर फर्किसकेपछि इन्द्रप्रस्थको राज्य दिए। इन्द्रप्रस्थको राज्य दिँदा पनि दुर्योधनलाई सहन भएन। जुआ खेलियो युधिष्ठिर आदिसँग। जुआमा 11 वर्ष को वनवास, 1 वर्ष को अज्ञातवास पाण्डवले हारे। तो वनवास भोग्नको लागि द्रौपदी सहित वनवास तर्फ गए। माता कुन्ती गई। तो वनवास में कति कष्ट भए, के भए, 11 वर्ष कसरी बित्यो, 1 वर्ष को अज्ञातवास राजा विराट को यहाँ कसरी बित्यो, यी प्रसंग बड़ा धेरै छन्। यी प्रसंगमा प्रवेश नगरौं, भागवतको कथा बहुत बाँकी छ। तो 11 वर्ष को वनवास, 1 वर्ष को अज्ञातवास पूर्ण भइसकेपछि पाण्डव पुनः फर्केर आउँदै थिए। भगवान कृष्णले 5 पाण्डव को लागि 5 गाउँ मागे दुर्योधनबाट। दुर्योधनले भने कि सूच्याग्रे नैव दास्यामि विना युद्धेन केशवः। कहाँ 5 गाउँ को कुरा गर्दैछ, सुईको नोक बराबर पनि जमिन दिनेवाला छैन पाण्डवलाई। यदि जमिन लिनु छ भने युद्ध गरौँ। युद्धमा जितेर चाहे सारा हस्तिनापुर लगन कोही फरक पर्ने वाला छैन, तर 1 गाउँ सुईको नोक बराबर पाण्डवलाई जमिन दिनेवाला छैन। भगवानले भन्नुभयो त्यसो भए युद्धको तयारी गरे। दुर्योधन आदिले युद्धको खूब तयारी गरे। प्यारे युद्धको तयारी भयो। कुरुक्षेत्रको रणभूमिमा सारा सैन्य सागर फैलियो। कोई युधिष्ठिर का पक्षीय थिए, कोई दुर्योधन का पक्षवादी थिए। युद्ध आरंभ भयो। 18 दिनसम्म दिव्य युद्ध चल्यो। जुन युद्धमा दुर्योधन का 100 वटा भाइ मध्येमा एक पनि बाँचेनन्। सब प्रान्त तर्फ गए और पाण्डव का 5 वटा पाण्डव पुत्र एक पनि मरेनन्। अब कथा ध्यानले सुन्नु होला। यहाँसम्मको कथा बाहिरको हो। अब भागवतको कथा सुरु हुँदैछ। यदा मृगे कौरव सृञ्जयाना वीरे स्वतो वीरगतिं गतेषु
भगनोर्दण्डे धृतराष्ट्र करे। तब को कथा हो प्यारे, महाभारत को युद्ध 17 दिन पूर्ण भई सके। 18वें दिन 19वें दिन जब शुरू भयो प्यारे, महाभारत को युद्ध में धृतराष्ट्र का 100 पुत्र मरी सकेका थिए। 100 पुत्र मध्य में 99 मरी सकेका थिए। एक पुत्र मरणासन्न अवस्था में थियो, जसको नाम दुर्योधन। दुर्योधनलाई भीमले जंगा तोडेर रणभूमि को त्यो खून को बगेको नदीमा सुताइदिएका थिए। दुर्योधन हाय हाय गरेर तडपाउँदै थियो। आकाशबाट चील कौवा आउँदै थिए। दुर्योधन पनि मरेको हो सोचेर दुर्योधनको शरीरको मांस पनि नोच नोच गरेर महाराज चील गिद्ध स्याल आदि सब खाइरहेका थिए। सो दुर्योधन जिउँदै प्राणी तडपिरहेको थियो। हाय बचाओ हाय बचाओ हाय बचाओ। तो अचानक अश्वत्थामा नाम गरेका गुरुपुत्र आए। गुरु द्रोणाचार्य का पुत्र अश्वत्थामाले भने, मित्र दुर्योधन, तिम्रो यो दशा म हेर्न सक्दिन। मैले तिम्रो नुन खाएको छु। मेरा बुवा तिम्रा कुल गुरु हुन्। उसै कुल गुरुको वेतन तलबले हामी पालिएका हौं। त्यसैले हे मित्र दुर्योधन, तिमीले पालेको मेरो शरीर अझै पनि जीवित छ। त्यसैले तिम्रो अन्तिम इच्छा के छ भन। बाँच्नु त सम्भव छैन, तर अन्तिम मर्दा मर्दै तिम्रो अन्तिम इच्छा के छ? दुर्योधनले भने, मित्र अश्वत्थामा, यदि तिमी मेरो इच्छा पूर्ण गर्न चाहन्छौ भने मेरो कुनै पनि इच्छा बाँकी रहेको छैन। एउटा इच्छा बाँकी छ। मेरा 100वटा भाइ थिए। 100वटा भाइ मध्येमा एक भाइ पनि बचेन। म पनि मर्नेवाला छु। और पाण्डु का 5वटा भाइ थिए। एक पाण्डु का 5वटा पुत्र थिए, एक पनि मरेनन्। बस यही पीडा छ। अश्वत्थामाले भने, चिन्ता नगर मित्र, तिमी एकको कुरा गर्दैछौ। म 5 का 5 पाण्डवलाई काटेर तुरन्त लिएर तिम्रो सामने आउनेछु, चिन्ता नगर। वचन दिएर गए। विजय रात्रि महाराज महाभारत युद्ध जितेको पहिलो दिन थियो। भगवान कृष्णले पाण्डवलाई भने, युधिष्ठिर, कहिल्यै पनि धेरै खुशीको दिन छ भने त्यो खुशीको दिन घरमा बिताउनु हुँदैन। भाइ दुश्मन पनि त्यति नै हुन्छन्। त्यसैले खुशीको दिन घर बस्नु हुँदैन और ज्यादा खुशियाली गर्नु हुँदैन। हैन, त्यसैले कानुनले पनि नियम बनाइदिएको छ। भाइ 35 दिनसम्म जितेको कोही कोर्ट कचहरीमा जितियो भने चुपचाप रहन्छ, जिते भनेर पार्टी गर्दैन। किनकि विपक्षले थाहा पाउँछ, पुनः मुद्दा रिडाल्छ। 35 दिनसम्म शान्त, 37 दिनपछि पार्टी गर, जे गर है। ठीक त्यसै प्रकार विजयको रात्रि घरमा होइन। अरे आज जितेको खुशियाली होइन, शोक मग्न गर्नको लागि जंगलतिर जाऊ। 5 पाण्डवलाई भगवान कृष्ण जंगलतर्फ लगेर गए। यताबाट अश्वत्थामा 5 पाण्डवलाई मार्न भनेर हातमा तलवार लिएर आए। जाँदा जाँदै अश्वत्थामाले सोचे कि दिनमा त मार्न सक्दिन। रात्रिको 12 बजे पाण्डव आफ्नो आफ्नो बिस्तारामा सुतेका हुनेछन्। सुतेको समयमा टाउका चटाचट काटेर ल्याउने। मध्यरात्रि 12 बजे पाण्डवको निवासमा गए। अश्वत्थामा हातमा तलवार लगेर गएका थिए। द्रौपदी माताले भनिन् कि अरे पुत्र, विजय रात्रिको दिनमा तिम्रा बुवाका बिस्तर खाली रहनु हुँदैन। यो त विजय रात्रि हो। अरे बुवा नभए पनि तिमी गएर सुत जाऊ पुत्र, पिताको बिस्तर खाली हुनु हुँदैन। आज त महाभारत युद्ध जितेको विजयको दिन हो। सब द्रौपदीले आफ्ना 5वटा पुत्रलाई 5वटै पाण्डवको सरसैया जहाँ सुत्ने कोठा थियो त्यहाँ सुताइदिए और आफू आफ्नो कोठामा गएर सुते। मध्यरात्रि 12 बजे तलवार लिएर जस्तै अश्वत्थामा आयो प्यारे, सोही अश्वत्थामाले चटाचट पाण्डवका बिस्तर तातिए टाउका काट्दै एउटा बोरामा हाल्दै सेदा 5वटा टाउका लगेर दुर्योधनकोमा गए। दुर्योधनलाई भने, मित्र दुर्योधन, तिमी एउटाको कुरा गर्दै थियौ, मैले 5 का 5 पाण्डवका टाउका काटेर ल्याइदिएको छु। दुर्योधन गदगद भयो। वाह मित्र, यदि मित्र होस् त जस्तो होस्, क्या गजब गरिदियो, मेरो अन्तिम इच्छा पूर्ण गरिदियो। हरि मित्र अश्वत्थामा,
एकचोटी यी सबैका टाउका त देखाऊ जो महाभारतको युद्धमा मलाई ललकारी ललकारी मेरा भाइलाई मारेका थिए, गुरु द्रोणाचार्य कर्ण मित्र जस्तालाई मारेका थिए। एकचोटी यिनका टाउका सब एक एक गरी निहालेर हेरेर मर्न चाहन्छु। अश्वत्थामाले बोरा समातेर जस्तै उल्टा गरेर पोखिदिए पाँचवटै टाउका त्यहाँनेर। सोहे दुर्योधनले हेरे कि राम राम यी त पाण्डव होइनन्, पाण्डव पुत्र रहेछन्। अरे मित्र अश्वत्थामा, यो बेकार काम के गरेछ? अब त मलाई तिलाञ्जली दिनको लागि कोही सन्तान रहेन हाम्रो कुलमा, बेकार गरिदिएछ। यी पाण्डव होइनन्, यी निष्पाप बालकले के गरेका थिए? यी त कोही निष्पाप कुनै पाप थिएन, बेकारमा मार्यो। यति भन्ने बित्तिकै अश्वत्थामाको प्राण भयो। अश्वत्थामालाई यो श्राप थियो कि सँगै खुसी र सँगै दुखी नहुँदासम्म नमर्ने, त्यसैले मरेका थिएनन्। आज पाण्डव मरेका हुने यो खुसी सुने, अब हेर्दाखेरि पाण्डव होइनन्, पाण्डव पुत्र हुन् देखे दुखी भए, सोही प्राणान्त भए। प्रातः काल भयो, जंगलबाट पाँचवटा पाण्डव भगवान कन्हैया सहित फर्केर आए। जस्तै फर्केर आउँदै थिए, बीच ढोकामा बसेर द्रौपदी माता चिल्लाई चिल्लाई रुँदै थिए। अर्जुनले भने, देवी महाभारतका विजयी पति तिम्रा छँदा छँदै यदि स्त्रीले आँखाबाट आँसु बहाने गरिन् भने पतिको आयु नष्ट हुन्छ। हरे देवी, तिमीले त हाँस्नु पर्यो, त्रिलोक विजयी अर्जुन जस्ता तिम्रा पति छन्। हरे, जसले महाभारत जस्तो दिव्य युद्धमा विजयी पाएर हाम्रा अग्रज तिम्रा पति युधिष्ठिर हस्तिनापुरका राजा हुँदैछन्। देवी, तिमी रुँदैछौ। हाँस्नेको घडीमा रुने, जब रुने घडी थियो तब त रोइन, अब रुँदैछौ। द्रौपदीले भनिन्, माता शिशूनां निधनं सुतं निशम्य घोरं परितप्यमानं। हरे पतिदेव, यस्ती को माता हुने जुन माता आफ्ना कलेजोका टुक्राको समान एक पुत्र नहीं पाँच पुत्र को बलिदान यदि आफ्नो आँखाले हेर्न सकोस् र त्यो आमा रुन पनि नपाओस्, यस्ती आमा को होगी? अर्जुनले भने, मतलब देवी? द्रौपदीले सारा कथा बताइन् कि पतिदेव, हिजो नजाने कुन पापी आयो, हाम्रा पाँचवटा पुत्रलाई मारिदियो। कोही बात नहीं, मैले मरेका पुत्रको लास धड मात्रै हेर्दैछु। म पाँच पुत्रको मुख हेर्न चाहन्छु, परन्तु मुख पनि छैन। यस्ती अभागिनी आमा को होली जसले मरेको पुत्रको लासको मुख पनि हेर्न नपाओस्? त्यसैले पतिदेव, माता शिशूनां निधनं सुतानां। अरे सुतानां पुत्रको निधनं मृत्यु सुनेर कुन आमा होली जसको हृदय रसाउँदैन? अर्जुनले भने कि मेरा सुतेका पुत्र जुन पापीले मारेको छ देवी, चिन्ता नगर, अहिले लिएर आउनेछु। त्यो दुष्टको मृत्यु तिमी आफ्नो हातबाट गरौ। बहुत विरही प्रसंग छन्, हामीले हाइवेबाट जानु पर्ने छ, धेरै भित्र छिर्नु पर्ने छैन, कथाको कथा धेरै छ। त्यसैले कथा पूर्ण सुन्नुहोस्। अर्जुनले प्रतिज्ञा गरे कि देवी, जुन पापीले तिम्रा पुत्रको बलिदान दिएका छन् त्यो पापीलाई म ल्याउनेछु, तिमी आफ्नो हातबाट मार। गए अर्जुन क्रोधित भएर, साथमा भगवान पनि गए। भगवानले जाँदा जाँदै देखाइदिए कि अर्जुन, यही हो तिम्रो पुत्र मारने वाला दुष्ट अश्वत्थामा। जहाँ अर्जुनले देखे ब्रह्मास्त्र चलाए अश्वत्थामाले, अर्जुनले समेत ब्रह्मास्त्र चलाए। तत्पश्चात ब्रह्मास्त्र शान्त भइसकेपछि अर्जुनले यस्तो बाण हाने कि महाराज अश्वत्थामा एक रस्सीमा बन्दी भयो, सीधा तानेर रथमा पटकिदिए। भगवानले भन्नुभयो, हे अर्जुन, मैनं पार्थ अर्हसि त्रातुं ब्रह्मबन्धुं इमं जहि। अरे अर्जुन, तिमी यो पापी अश्वत्थामालाई बन्धन बान्दैछौ रस्सीले, हेनम जहि, यसलाई मारिदेऊ। अरे यो त पापी हो, योसा वनागसः सुत्तान अवधिन्यसि बालका। निष्पाप बालक बिस्तरामा सुतेका बालकलाई मारेको यो त अधम पापी ब्राह्मण हो, त्यसैले यसलाई बान्ने होइन, सीधा तलवार समातेर टाउको काटेर फ्याँकिदेऊ पृथ्वी। मत्तम प्रमत्तम उन्मत्तम सुत्तम बालम स्त्रियं जडम। अरे यो दुष्टले त निष्पाप बालकलाई मारेको छ। जो व्यक्ति
महाराज पागललाई, सुतेको व्यक्तिलाई, बालकलाई, स्त्रीलाई, मूर्खलाई कहिल्यै पनि दण्ड दिन्छ भने त्यो त आततायी महापापी हो। यसले त निष्पाप बालकलाई मारेको छ, त्यसैले बान्नु होइन, यसलाई त मार्नु पर्छ, यसलाई दैहिक दण्ड दियो, यानी यो मारियो। अर्जुनले भने कि प्रभु रिस त मलाई पनि कम उठेको छैन, तर मैले मेरी अर्धांगिनी द्रौपदीलाई वचन दिएको छु कि देवी जुन पापीले तिम्रो पुत्र मारेको हो त्यो पापीको हत्या तिमी आफ्नो हातबाट गर। त्यसैले यो दुष्टलाई म मार्दिन प्रभु। द्रौपदी मार्न तयार छ। बानेर लगेर गई द्रौपदीकोमा। द्रौपदीले देखिन् कि राम राम यो पापीले मेरो पुत्र मारेको रहेछ। एकचोटि राम्ररी मुख निहालेर हेर्दै थिइन्। सोही मुख निहालेर हेर्दाखेरि त थाहा भयो कि राम राम यी त गुरुपुत्र रहेछ। द्रौपदीले भनिन् कि अर्जुन पतिदेव मुच्यताम मुच्यताम येष ब्राह्मणानितरान् हरे पतिदेव यो तो ब्राह्मण हो। अर्जुन ने भने ब्राह्मण भए के भयो देवी यो पापी हो। द्रौपदीले भनिन् कि ब्राह्मण मात्र भइदिएको भए केही थिएन, यो त साक्षात गुरु हो। गुरुको पुत्र गुरुको समान हुन्छ पतिदेव। अरे मुच्यताम मुच्यताम, अरे यसलाई बान्नमा लज्जा लागेन पतिदेव, खोलिदिनुहोस्। हरे जुन इनका पिता द्रोणाचार्यले हजुरलाई सरहस्यो धनुर्वेदः, सारा धनुर्वेद को रहस्य पढाइदिए। सविशरको उपसंयम, जुन चीज आफ्ना पुत्रलाई दिएनन् त्यो चीज हजुरलाई पाठ पढाइदिए पतिदेव। त्यसैले गुरुपुत्र मान्नु हुँदैन, मुच्यताम, यसलाई मुक्त गरिदिनुहोस्। पतिदेव अस्त्रग्रामस्य भवता शिक्षितो यदनुग्रह। अर्जुनले भने कि देवी यो दुष्टले तेरा 5 पुत्र मारेको विरह बिर्सवेकै छिनमा। द्रौपदीले भनिन् कि यो दुष्टले गरेको पाप त मैले बिर्सेकी छैन पतिदेव, परन्तु मैले पुत्र पीडा बुझिसके। एउटा पुत्र मर्दा मातालाई कति पीडा हुने रहेछ, पुत्रको वियोग पुत्र पीडा कति हुने रहेछ म द्रौपदीले बुझिसके। त्यो पीडा मैले त भोगिसके, अब म दोस्री आमा कसैलाई भोग्न दिन चाहन्न। अरे यो दुष्टले पाप गरेको छ, यसलाई त अवश्य दण्ड दिनु पर्यो, तर के गर्ने, माताको पीडा मैले बुझिसके। यसको पीडा बिल्कुल छैन, परन्तु यसकी आमा गौतमी यदि यो मर्यो भने कति रोली। जति म मेरो पुत्रको लागि रोएकी छु त्यति नै यसकी आमा गौतमी रुनेछ। मारो निरस्य जननी गौतमी पतिदेवता यथामृतवत् सारता रोदिन्यास्त्रुमुखे यथा अहम मृतवत् सारता, जसरी म छोराबाट विमुख भएर पुत्र विहीन भएर म आर्त यानी पीडित छु, त्यसरी नै त यसकी आमा पनि छोरा विहीन भई भने पीडित रह। त्यसैले मारो दिदस्य जननी, यसकी आमा नरोस्, त्यसको लागि मात्रै म यो दुष्टलाई छोडिदिन चाहन्छु। द्रौपदीले मुक्त गरिदिए, अर्जुनले पनि मुक्त गरिदिए। भीमले भने अर्जुन तिमीले छोड्यौ भने मेरो गदाबाट बच्ने वाला छैन। नकुल सहदेवले पनि स्वीकार्य दिएनन्। अन्तिममा भगवानसँग प्रार्थना गरे। भगवानले भन्नुभयो कि अर्जुन म पनि यो विषयमा केही भन्न सक्दिन, किनकि पहिला तिमीले आफ्नी पत्नीलाई वचन दिएका हो, त्यसको पनि पालना गर। तत्पश्चात यदि पनि विचार गर कि मैले गीता सुनाएर ब्राह्मणको कति बताएको थिए महिमा, ब्राह्मण जस्तै अधम होस् मार्नु हुँदैन, परन्तु पापी जोसुकै होस् त्यसलाई छोड्नु हुँदैन, यही मेरो नियम हो। ब्रह्मबन्धुर्न हन्तव्य आततायी बधार्हणः। ब्राह्मण कति पनि नीच होस् त्यसलाई मार्नु हुँदैन। बाबा साइलेन्ट गर मोबाइल। तो ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मण कति पनि अधम होस् त्यसलाई मार्नु हुँदैन। और कोही पनि पापी आततायी होस् त्यसलाई छोड्नु हुँदैन।
अर्जुन ने भने कि महाराज यो त बात जहाँको त्यही रहे, ब्राह्मण छ मार्नु हुँदैन, दुष्ट पापी छ त्यो कोही पनि होस् छोड्नु हुँदैन, अब के गरे? अर्जुनले स्वयं फैसला लिए कि ब्राह्मण को केवल देहबाट मार्नु भन्दा पनि अपमान गरेर मार्नु त्यो मृत्यु भन्दा ठुलो अपमान। अर्जुनले तुरन्त अश्वत्थामालाई खोलेर टाउका चौधड्की गरेर केश काटिदिए और ब्रह्मरन्ध्रमा शिखा थियो, शिखा काटिदिए। शिखा काटेपछि ब्राह्मणको अपमान भयो, एक लात मारेर पीठमा सोही भगाइदिए, कुरुक्षेत्र तर्फ हस्तिनापुरबाट निकालिदिए। अश्वत्थामा बडा चिन्तित भए प्यारे, आफ्नो अपमानको अग्निमा प्रज्वलित भएर अश्वत्थामाले भने कि यी पाण्डवले मेरो यो अपमान गरे, म यो छोड्ने वाला छैन, यिनको समूल वंशलाई नष्ट गरिदिनेछु। यो सोचेर कुरुक्षेत्रबाट अश्वत्थामाले ब्रह्मास्त्र चलाए 5 वटा पाण्डवको लागि, और एउटा पाण्डवको घरमा पाण्डवकी बुहारी उत्तरा थिएन, उत्तराको गर्भमा चलाए। यो कुरा कसैलाई पनि थाहा भएन। हस्तिनापुरको राज्य दिएर युधिष्ठिर राजा भए। भगवान कृष्णले भन्नुभयो कि म द्वारिका जान्छु, मलाई विदा गरिदेऊ। युधिष्ठिर आदिले भगवानलाई विदा गरिदिए। जस्तै भगवान हस्तिनापुरबाट द्वारिका जानको लागि एउटा खुट्टो रथमा एउटा खुट्टो भुइँमा थियो। उपलेभे अभिधावन्तम, जहाँ द्वारिका जानको लागि भगवान तयार थिए, सोही पछाडिबाट आवाज आयो, पाहि पाहि महायोगी देवदेव जगतपते, हे जगतपते पाहि पाहि, रक्षा गर रक्षा गर। भगवानले सोच्नुभयो कि हेर्नुभयो पछाडि राम राम यो हस्तिनापुरमा स्त्रीलाई संकट कसरी आयो। फर्केर हेर्दा त पुनः हात जोडेर स्त्रीले भने, नान्यं तदभयं पश्ये, हे प्रभु हजुर मलाई छोडेर नजानुहोस्। नान्यं तद अभयं पश्ये, हजुर भन्दा दोस्रो यो संसारमा अभय प्रदान गर्ने वाला कोही छैन, त्यसैले पाहि पाहि रक्षा गर्नुहोस्। भगवानले भन्नुभयो कि अलि देवी के भयो? स्त्रीले भनिन्, प्रभु अभिद्रवति माम ईशा, हे ईशा मलाई जलाउँदैछ। के एउटा नजाने के छ मेरो गर्भमा, जसले आग लगाइरहेको छ। हरे हरे प्रभु कन्हैया, भले म मरौँ परन्तु मानै गर्भ निपात्यता, मेरो गर्भको रक्षा गरिदिनुहोस्। भले म मरेर जाऊँ केही फरक पर्ने वाला छैन, परन्तु मेरो गर्भको रक्षा गरिदिनुहोस्। किनकि अब पाण्डवको कोही पनि तिलाञ्जली दिने वाला वंशमा कोही छैन। किनकि पाण्डवका पुत्र अर्जुनका पुत्र अभिमन्यु मरिसके, 5 पाण्डवका 5 पुत्र पनि मरिसके। अब त महाराज केवल उत्तराको गर्भ मात्रै पाण्डवको वंश हो, यो पनि समाप्त भयो भने पाण्डु वंश समाप्त हुन्छ। त्यसैले मानै गर्भ निपात्यता, मेरो गर्भको रक्षा गरिदिनुहोस्। भगवान तुरन्त रथबाट उतर्नुभयो। भगवानले सम्झिनुभयो कि यो काम सब अश्वत्थामाको हो। तुरन्त भगवानले सानो रूप बनाउनुभयो, गर्भमा प्रविष्ट गर्नुभयो। उत्तराको गर्भमा गएर बालकको रक्षा गर्नुभयो। बाहिर युधिष्ठिर आदि 5 पाण्डवको रक्षा गर्नुभयो। तत्पश्चात ब्रह्मास्त्रलाई शान्त गरिसकेपछि भगवानले हात जोडेर भन्नुभयो, हेर पाण्डव, हे उत्तरा, अब आनन्दसँग बस प्यारे। जति दिन म यहाँ आएको भयो, नजाने कति दिन भइसके, द्वारिकावासी मलाई याद गर्दैछन् होला। हरे हरे, जति प्रेम तिमीहरू गर्छौ त्यति प्रेम द्वारिकावासी पनि गर्छन्। भाइ द्वारिकामा भगवानकी 16,108 रानी छन्। एक रानीबाट 10 वटा पुत्र छन्। 16,108 into 10 गर्नु त्यति पुत्र, त्यति ठुलो विशाल परिवार। भगवानले भन्नुभयो कि मेरो त्यहाँ पनि याद गर्दैछन्। हरे पाण्डव, अब राज्य जितिसक्यौ, हस्तिनापुरको राज्य सम्हाल, बिदा देऊ, अब कोही सङ्कट आउँदैन। सबले भगवानलाई बिदा दिए। अन्तिममा सामने कुन्ती महारानी थिइन्, युधिष्ठिर की माता।
भगवानले भन्नुभयो कि हे कुन्ती मातै अब बिदा दिनुहोस्, म द्वारिका जान्छु। कुन्तीले भने कि कृष्ण बिदा मान्दै हुनुहुन्छ? भगवानले भन्नुभयो हाँ, किनकि द्वारिकावासी मलाई याद गरिरहेका छन्, म धेरै दिन यहाँ बसिसके, त्यसैले माते बिदा दिनुहोस्। कुन्तीले भने कि राम राम, जबसम्म कुन्तीको जीवनमा दुःखका बादलहरू मड्राइरहेका थिए, लाक्षा भवनमा आग लगाउने वाला थिए, और महाराज वारणावतको जस्तो कष्ट, वनवासको कष्ट, विराट राजाको यहाँको अज्ञातवास जस्ता दुःखमा, महाभारत जस्तो विशाल युद्धमा कृष्ण साथमा थियो। जब मेरा पुत्रमा दुःख थियो, सदैव कृष्ण साथमा थियो। आज जस्तै मेरो छोरा हस्तिनापुरको राजा के भयो, जानको लागि अनुमति माग्दैछ। वारे प्रभु, नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृति परम। हे प्रकृति भन्दा पर पुरुष नारायण, के यो कुन्तीले चिन्दिन सोच्नु भएको छ प्रभु? सब चिन्दछु, हजुर कोही वसुदेव नन्दन वासुदेव होइन, साक्षात नारायण हो। हरे राम राम, वारे छलिया कृष्ण, जबसम्म दुःख थिए तबसम्म साथमा। आज मेरो छोरा राजा भएको एक दिन के भयो, साथ छोडेर जाने कुरा गर्दैछ। जाऊ जाऊ जाऊ, नमस्ते त्वाम पुरुष। आज तिमीलाई नमस्कार छ कृष्ण, तिमी बडा निष्ठुर रहेछौ। दुःखमा साथमा रहने सानो कुन्तीको जीवनमा सुख के आएको थियो, सो छोडेर जाने कुरा गर्दैछौ। वारे परमात्मा, जान्नुहोस्। हे ईश्वर, जाना त जाँदै हुनुहुन्छ, तर सुन्नुहोस्। गोविन्दाय नमो नमः। हे गोविन्द, जाना जानु, परन्तु नमो नमः, नमस्कार लिएर जानुहोस्। एकचोटि होइन, नमो नमः दुईचोटि लिएर जानुहोस्। और सुरुमा भने नमस्ते, नमस्कार। अब त घट गरी नमः पंकज नाभाय, नमः पंकज मालिनी, नमः पंकज नेत्राय, नमस्ते पंकजाग्रये। हे कमल सदृश नयन वाला कन्हैया, हे कमल सहित कमल के नाद समान शरीर वाला, हे प्रभु कमल की पंखुड़ी समान हाथ खुट्टा भएका हे कन्हैया, जानुहोस् जानुहोस् प्रभु। अरे ठीक ठीक विशाल महागरी पुरुषा ददर्शनाथ, मेरा छोरालाई मार्नलाई भनेर चाहले दिएका थिए, 10,000 हात्तीको बल आएको थियो। मेरा छोरालाई लाक्षा भवनमा जलाउनलाई मध्यरात्रि 12 बजे आग लगाउने षड्यन्त्र थियो, परन्तु मेरा छोरा बाँचे, अरूले जले। और त्यति नभई महाभारतमा मेरा छोरा मार्ने तयारी थियो। पितामह भीष्म, गुरु द्रोणाचार्य जैसा कर्ण, भीष्म शल्य जस्ता वीर गति को प्राप्त भए मेरा पुत्र बचे। यो कसरी बचेका हुन् सब मलाई थाहा छ, परन्तु प्रभु जाँदै हुनुहुन्छ भने नमस्कार छ प्रभु। भगवानले भने माते खुसीले बिदा देऊ, अब खुसीका दिन आइसके। कुन्तीले भनिन् कि त्यस्ता खुसीलाई म चाहन्न, त्यस्ता सुखले के गर्न, जुन सुख आइसकेपछि भगवान छोडेर जाउन्, त्यो सुख मलाई चाहिए। भगवानले भने त्यसो भए के चाहिए, माग देवी। कुन्ती महारानीले भनिन् प्रभु यदि दिन चाहनुहुन्छ भने एक चीज दिनुहोस्। के? विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपनर्भवदर्शनम्। हे कन्हैया कृष्ण, यदि जाँदै हुनुहुन्छ भने एक चीज दिएर जानुहोस्। भगवानले भने के दिउँ माते? कुन्तीले भने कन्हैया हे मेरा प्यारा भतिज, दिनु छ भने विपत्ति आयो। भगवानले भने अरे कुन्ती, तिम्रो जीवनमा सुख कहिले आएको छ यो त बता। जन्मिने बित्तिकै अर्काको घरमा गइन् कुन्तकोमा, कुन्तले लालन पालन गरे, कन्या अवस्थामा नै एउटा पुत्र भयो, गंगामा भगाइदिए। तत्पश्चात पाण्डुसँग विवाह भयो, पतिको सँग एक दिन भएन।
पति संग गरे बिना पति को देहांत भयो और तत्पश्चात पुत्र संग राज्य में आए पनि वारणावत का लाक्षा भवन जस्ता कष्ट दुर्योधन का तीखा बाण कहिले पनि मिलेनन्। सदैव पीडाई पीडा सुख को घाम न लागे को दुख ही दुख में रहेगी कुंती। आज भगवान संग विपदा संतना सस्व प्रभु यदि यो कुंतीलाई केही दिन चाहनुहुन्छ भने जीवन भरि विपत्तियां आइरहने यही दिन। भगवान ने भने कि देवी विपत्तिले के गर्छौ मन भरिए, यदि दुख पाएर यदि कष्ट पाएर मन भरिएको छैन। कुन्ती महारानीले भने प्रभु सुख त पाउने कसलाई इच्छा नहोला, तर त्यस्तो सुखलाई धिक्कार छ जुन सुखमा रहेर यदि कृष्ण छोडेर जान्छ भने त्यो सुख कुन्तीलाई चाहिए। यदि दुख सहेर भगवान साथमा रहन्छन् भने जहर पिलाउँदा साथमा, वारणावतको लाक्षा भवनमा साथमा, महाभारतको युद्धमा साथमा, मेरा 5 पुत्र वनवास थिए तब साथमा। तर राजा हुँदा साथ छोड्ने कुरा भयो भने थाहा भयो कि सुख हुँदा हुँदै सुख भयो भने भगवान छोड्ने रहेछ, दुख भए भगवान साथमा रहनेछ यो थाहा भयो। त्यसैले मलाई सुख चाहिएन, दुःखै दिनुहोस्, किनकि यदि दुःखले भगवान साथमा रहन्छन् भने कुन्तीको जीवनमा दुःख होस्। जहाँ कुन्तीले मारिन् भगवानले भन्नुभयो कि राम राम हरे माते कहाँबाट दियो। कुन्ती का धेरै नाता छन् भगवान सँग है, नाता कति छन् थाहा छ भगवान सँग। कुन्ती का दाई हुन् वसुदेव, वसुदेव का पुत्र हुन् भगवान कृष्ण। तो भाई तो त्यो नाता भयो एक। दोस्रो कुरा महाराज भगवान कृष्ण की बहिनी सुभद्रा को विवाह अर्जुन संग भएको छ, नाता धेरै छ। भगवान ने भन्नुभयो कि अरे कसरी दुःख दियो। भगवान ने भन्नुभयो कि म त सच्चिदानन्द स्वरूप हुँ, दुःख दिनको लागि मसँग दुःख छँदै छैन, तो कहाँबाट दिने। भगवान ने द्वारिका को यात्रा क्यान्सल गर्नुभयो, द्वारिका को यात्रा स्थगित गरेर भगवान स्वयं त्यही हस्तिनापुर रहनुभयो। एक दिन को कुरा हो, ध्यानले सुन्नुहोला कथा। अब भगवान हस्तिनापुर रहिसकेपछि एक दिन युधिष्ठिर रुँदै थिए, भगवान सम्झाउँदै हुनुहुन्थ्यो, युधिष्ठिरले केही पनि मानेनन्। भगवान ने सोचे कि सामने तो महाराज जति विद्वान व्यक्ति होस् कोही मान्ने वाला छैन हैन, नजिकको तीर्थ हेला भन्छन् नि। तो भाइ सामने त भगवान स्वयं नारायण हाम्रो घरमा आएर सम्झाए पनि हामी भगवानको महत्त्व बुझ्दैनौँ। टाढा जो चीज रहन्छ त्यसको खूब महत्त्व बुझ्छौँ है। यही यज्ञ यदि टाढा गएर हेर्न सुन्न पाएको भए महाराज बडा आनन्दसँग श्रवण गर्थे, परन्तु महाराज यही हाम्रो गाउँ ठाउँमा भएको छ, कोही महत्त्व छैन है। यही तीर्थ यदि कहीँ अरू ठाउँ हुन्थ्यो भने हामी हरि दर्शन गर्नको लागि लालायित हुन्थ्यौँ। एकचोटि दर्शन पाइदियो भने धन्य धन्य मान्थ्यौँ आफूलाई, परन्तु आफ्नै ठाउँमा आउन फुर्सद छैन, किनकि यो नजिकको तीर्थ हेला हुन्छ। सन्निकर छो हिमालयानाम अनादरण कारण। मनुष्यको यो दुर्भाग्य हो, सन्निकर हुनु नै हेलाको कारण हुन्छ। युधिष्ठिरलाई भगवानले सम्झाए, अरे युधिष्ठिर किन रुन्छौ पगले। युधिष्ठिरले भने कि अरे प्रभु मैले महाभारतको युद्धमा गुरु मारे, आफ्नी गुरु आमालाई विधवा बनाइदिए, मेरा भाइ मारे, भाइ बुहारीलाई विधवा बनाइदिए, नजाने कति अग्रज थिए, भाउजू आदिलाई मैले विधवा बनाइदिए, और कति मेरा मित्र बन्धु बान्धव थिए सबलाई वीरगतिको प्राप्त गरेर सारा स्त्रीहरूलाई विधवा बनाइदिए। यो सब पाप कसलाई लाग्ने। अरे प्रभु सारा स्त्रीहरू श्वेत वस्त्र लगाएर केवल यो युधिष्ठिर तर्फ टकटकी लगाएर हेर्छन्, नजाने कारण किन। महाभारतको यो पाप मलाई लाग्ने होला, नजाने कुन नरक जाने होला। खूब सोच्दै थिए।
भगवान ने समझाउनु भयो अरे युधिष्ठिर तिमीले मारेका होइनौ आफ्नो कालगतिले मरेका हुन् तिमी त बहाना मात्रै हौ जुन दिन प्रारब्धमा मृत्यु लेखेको हुन्छ त्यो दिन महाराज सबले जानु पर्छ त्यो त एउटा बहाना मात्र हुन्छ मृत्युको एक बहाना हो अरे भाइ एक दिन सबले जानु पर्छ आएका छौ सबले जाने हो प्यारे जुन दिन हामी जन्मेका थियौं त्यही दिन हाम्रो यो मातामा यो ललाटमा लेखियो कि भाइ त जन्मिसकिस अब तिमीले मर्नै पर्छ तैले मर्नै पर्छ मृत्यु लेखिसक्यो जन्मेकै दिन बस यो हो कि मृत्यु कब हुने हो कहाँ हुने हो यो थाहा छैन तर एक दिन सबले मर्नु पर्छ चाहे त्यो आज होस् चाहे भोलि होस् त्यसैले युधिष्ठिर चिन्ता नगर महाराज भगवान लाख सम्झाउँथे परन्तु कहिल्यै पनि मानेनन् युधिष्ठिरले भगवानले सोचे कि मैले समझाएर सम्झिने वाला छैन त्यसैले के गरौँ भाइ जस्तै टप कलेजको प्रोफेसर पनि किन नहुन् जस्तै प्रिन्सिपल हुन् दुनियाँका छोराछोरीलाई ट्युसन भले घरमा पढाउन आफ्ना छोराछोरीलाई कहिल्यै घरमा पढाउन सक्दैनन् उनले अर्काको घरमा ट्युसन पढाउन पठाउँछन् किन थाहा छ किनकि भाइ त्यो पुत्रले उसको भ्याल्यु बुझ्दैन त्यसैले कथा सिकाउन पनि क्याम्पसका प्राचार्यले अर्काको टिचरकोमा ट्युसन पढाउन पठाउनु पर्छ भगवानले भन्नुभयो कि म त सधैँ साथमा छु मैले सम्झाएर यो सम्झिने वाला छैन अब कसै अर्काबाट सम्झाउनु पर्यो एक दिन युधिष्ठिरलाई भने युधिष्ठिर कुरुक्षेत्रको रणभूमिमा अर्जुनको बाणले विद्ध भएका पितामह भीष्म उत्तरायणको प्रतीक्षा गरेर बाणको सरसैयामा कुरुक्षेत्रको रणभूमिमा सुतेका छन् युधिष्ठिरले भने कि राम राम हो जुन पितामहले हात समातेर हिँड्न सिकाए जुन पितामहले बोल्न सिकाए जुन पितामहले महाराज खान सिकाए लगाउन सिकाए ती पितामह बाणको सरसैयामा छन् सब पाण्डव आदि द्रौपदी सहित महाराज पितामह भीष्मलाई भेट्न भनेर कुरुक्षेत्रको रणभूमिमा गए जहाँ अर्जुन आदिलाई देखे गदगद भए पितामह भीष्मले भने कि हरि अर्जुन भगवान कृष्ण तिम्रो साथमा भएर पनि तिमीलाई यति कष्ट पाउनु पर्यो धिक्कार छ यो जीवनको खूब रुँदै थिए द्रौपदीले भनिन् कि पितामह किन रुँदै हुनुहुन्छ पितामहले भने कि यो दुर्भागी भीष्म यस्तो थियो
विविधान मरणान अपरिच्छद। राजा युधिष्ठिर ने
कुरुक्षेत्र को रणभूमि में बाण को सरसैया लगाए तो सुते का पितामह भीष्म लाई अपृच्छत शोधन के शोधन हो विविधान धर्मान विविध धर्म को बारे में शोधन हो। जहां विविध धर्म को बारे में शोधन हो सो हे पितामह भीष्म लेखनी स्त्री धर्मान राज धर्मान दान धर्मान मोक्ष धर्मान भगवत धर्मान जति जति धर्म दिए सब धर्म विस्तार पूर्वक बताई दिए। सब धर्म विस्तार पूर्वक बताई सके बसी हल्का विलंब हल्का विलंब विधान धर्मान विविध धर्म को वर्णन करी सके પછી युधिष्ठिरलाई ज्ञान भयो कि राम राम गरे गराने वाला ये नहीं आ रहे जति बनी महाभारत के युद्ध में वीर गति को प्राप्त भई वो सब तमा युधिष्ठिर निमित्त मात्र रहे सो घरने घरावने वाला ये परमात्मा रहे सो। जहां यति ज्ञात भयो युधिष्ठिरले हात जोडेर पितामहलाई भने गुरुदेव अब म कुनै चिन्ता गर्ने छैन। पितामहले भन्नुभयो त्यसो भए यो कन्हैयालाई अगाडि पठाऊ। भगवान अगाडि आए। पितामह भीष्मले भने प्रभु जीवन भरि मेरी यो मति रति कहिल्यै पनि हजुरको चरणमा लागिन, त्यसैले आज म जाँदा जाँदै यो मति हजुरलाई सौंपेर जाँदैछु। प्रभु इति मतिरुपकल्पितां कृष्ण भगवते सात्वत पुंगवे विभूमि। हे प्रभु, हे शाश्वत निरंतर विद्यमान परमात्मा कृष्ण, इति मति यो जो मेरो मति बुद्धि छ जो उपकल्पिता वितृष्णा तृष्णै तृष्णाले युक्त भएकी यो मतिलाई वितृष्णा यानी तृष्णा रहित गरेर म हजुरलाई चढाउन चाहन्छु। स्वीकार गर्नुहोस् प्रभु। दुनिया भगवानबाट माग्छे तर पितामह भीष्म भगवानलाई दिँदैछन्। हेर्नु जरा मर्दा मर्दै अन्तिम समयमा भगवानलाई केही चीज दिएर जाँदैछ। त्यो के हो? मति हो। यदि मतिरुपकल्पिता वितृष्णा। हे प्रभु, यो मेरो मति हजुरलाई समर्पण छ। प्रभु, मति कस्तो छ? वितृष्णा। तृष्णाबाट इतर तृष्णाबाट हटेको मति। माने अब मेरो मतिमा कुनै तृष्णा छैन, शुद्ध मति छ। प्रभु, यसलाई लिनुहोस्। अरे प्रभु, कहिले यदि यो मतिले गल्ती गरेको भए पनि हजुरलाई बिर्सेको भए पनि अब यो मति हजुरकै हो। त्यसैले जे गर्नुहुन्छ गराउनुहुन्छ यो मतिलाई हजुर स्वयं गराउनुहोस्। दिव्य पुष्पताका सन्धमा स्तुति गरेर पितामह भीष्मले आफ्नो प्राण त्याग्नुभयो। पाँच पाण्डवले पितामह भीष्मको अन्त्येष्टि क्रिया आदि संस्कार गरे। पुनः पाण्डव आफ्नो राज्यतर्फ गए। आफ्नो राज्यतर्फ गइसकेपछि भगवान पुनः विदा मागेर अब द्वारिका गए। सबले भगवानलाई विदा दिए। यता सनकादि 88,000 ऋषिहरूले भने कि अरे गुरुदेव सोचिए महाराज बातै बातमा कहाँ द्वारिका पुर्याइदिनु भयो? हरे अश्वत्थामनोपसृष्टे शीर्षेण ब्रह्मते ब्रह्मश्रेष्ठोरुतेजसा। अश्वत्थामनोपसृष्टेन अश्वत्थामा द्वारा उपसृष्ट यानी सलायमान ब्रह्मास्त्रले मरेको बालक
अपना भगवान कृष्ण गर्भमा गई जीवित गरिदिनु भएको थियो त्यो बालकको के भयो? अरे भाइ, जुन उत्तराको गर्भको रक्षा भगवानले गर्नु भएको थियो त्यो गर्भको के भयो महाराज? कथा त अरू ठाउँ लगिदिनु हो। शुद्धजी महाराजले भन्नुभयो, सुन, जुन उत्तराको गर्भ थियो त्यो उत्तराको गर्भ 10 महिना पश्चात सकुशल पृथ्वीमा आयो। ब्राह्मणहरूले 12 दिनमा नामकरण संस्कार गरे, नाम विष्णुरात राखियो। किनकि भगवान विष्णुले नै गर्भमा रात यानी रक्षा गरेको हुनाले बालकको नाम विष्णुरात भयो। अरे पलास राखिदियो भाइ। विष्णुरात नाम विष्णुरात राखे। दोस्रो नाम बालक, सानो बालक थियो, टुकुर टुकुर यताउता हेरिरहेका थिए। सोही चारैतर्फ हेरिरहने भएका कारणले बालकको नाम परितः इच्छति, परितः यानी चारैतर्फ हेर्ने भएको कारणले अर्को नाम परीक्षित राखिदिए। भगवान द्वारा प्रदत्त भएको, रक्षित भएको कारणले विष्णुरात, चारैतर्फ हेर्ने भएको कारणले परीक्षित नाम राखे। जन्म कुण्डली सामने आयो। पंडितहरूले जन्म कुण्डली बाँच्न प्रारम्भ गरे। हरे युधिष्ठिर, तिम्रो जो नाति छ ब्रह्मण्य सत्य संघर्ष राम दास देयता। महाराज दशरथ नंदन राम जस्तो परम सत्यवादी हुनेछ और ब्राह्मण को परम भक्त हुनेछ और उसी नर राजा को जस्तो दिव्य दाता हुनेछ। पृथ्वी समान सहनशील हुनेछ, समुद्र समान दुस्तर हुनेछ। चिंता नगर। युधिष्ठिरले भने कि पंडित जी के दक्षिणा धेरै मिल्ला भनेर राम्रै राम्रो भन्दै हुनुहुन्छ। अरे पंडित जी, के मेरो छोरा मेरो नातिको कुण्डलीमा कोही खराब योग छैन? पंडितहरूले भने, अरे युधिष्ठिर सुन, परीक्षितको कुण्डलीमा एउटा खराब योग छ। त्यो के हो? खराब योग यो हो कि पक्षघात आत्मनो मृत्युम द्विजपुत्रोपसर्जिता। ब्राह्मण को श्राप लागेर तक्षक नामको सर्पले डसेर यसको मृत्यु हुनेछ। यो यसको कुण्डलीको खराब योग हो। जहाँ यदि सुने राजा युधिष्ठिर बडा चिन्तित भए। युधिष्ठिरले भने कि राम राम, मेरो वंशजको सर्पले डसेर हत्या, त्यसमा पनि ब्राह्मणको श्राप। यो त महाराज मृत्यु खराब हो। यदि व्यक्ति को मृत्यु बिग्रियो भने सारा जीवन बिग्रियो। विद्यार्थीले वर्षभरि पढेर यदि परीक्षा बिग्रियो भने सारा वर्षभरि पढेको वर्ष बिग्रियो। महाराज, हाम्रो जीवनभरि जिएर यदि मर्दाखेरि मृत्यु बिग्रियो भने सोच्नु कि व्यक्ति पुनरपि जननम पुनरपि मरणम, यसै संसारमा फेरि जन्मिनु पर्छ। जसरी विद्यार्थी फेल भयो भने फेरि त्यही क्लासमा गएर सुरुदेखि आउनु पर्छ, त्यसरी यो संसारमा यदि मृत्यु बिग्रियो भने हामीले पुनः यो संसारमा कुकुर सुँगर आदिको योनि प्राप्त गरेर आउनुपर्छ। युधिष्ठिरले भने कि मृत्यु बिग्रियो भने जीवन सुध्रिँदैन। जीवनको परम लक्ष्य मृत्यु सुधार्नु हो। जब मृत्यु नै बिग्रिदियो भने जीवन के सुध्रियो? त्यसैले युधिष्ठिरले भने कि योग मलाई अत्यन्त खराब लाग्यो, यसबाट बच्ने कोही उपाय छ महाराज? युधिष्ठिर बडा चिन्तित भएका थिए। ब्राह्मणले भने, चिन्ता नगर, अधोगति हुने छैन। मृत्यु बिग्रे पनि प्रपत्स्यत उपश्रुत्य मुक्त संग पदम हरे। भगवान हरिको परम संग पाउनेछ। वो कसरी? जब यसलाई ब्राह्मणको श्राप लाग्नेछ
तब यसलाई एकजना ब्राह्मण आउनेछन्, उनले भागवतको भागीरथी सुनाउनेछन्, यो मुक्त हुनेछ, यो बढिया योग पनि यसको कुण्डलीमा छ। युधिष्ठिर प्रसन्न भए, ब्राह्मणहरूलाई दान दक्षिणा दिए, आफ्नो तर्फ गए। महाराज पौत्र भएको खबरलाई लिएर अर्जुन द्वारिका दौडे। भगवान कृष्णलाई सन्देश सुनाउँदै थिए, परन्तु सन्देश सुनाउँदा सुनाउँदा महाराज अर्जुन त फर्केर एक दिन पनि आए। गताधुना मासः सप्त, अब त अर्जुन गएको 7 महिना बितिसके महाराज। 7 महिना बितिसकेपछि पनि अर्जुन फर्केर आए। युधिष्ठिरलाई बडा चिन्ता भयो कि मेरो भाइ द्वारिका गएको थियो कृष्णलाई भेट्न, फर्केर आएन, नजाने के भयो होला। ओहो ओहो, जति सोच्दै थिए त्यही समयमा अचानक बायाँ आँखा फडफडाउन थाले। बायाँ आँखा फडफडाउनु पुरुषको लागि अशुभ चिन्ह हो। सोही युधिष्ठिरले भने कि अरे भीम, तेरो सानो भाइ अर्जुन द्वारिका गएको थियो, केही न केही मार्गमा अनहोनी भइसक्यो। अरे अरे 7 महिना बितिसकेपछि पनि तब अनुज तिम्रो अनुज माया आएनन् फर्केर। यति भन्दै थिए, सामनेबाट मृगको झुण्ड आयो। मृगको झुण्ड बायाँ तर्फबाट भएर निक्ल्यो। सोही दक्षिण युधिष्ठिर भए। युधिष्ठिरले भने अरे भीम, हेर भर्खरै मृगको झुण्डले समेत मलाई दक्षिण यानी वाम भएर गए, त्यसैले यो केही न केही अनहोनी भयो। अरे अरे भीम, सामने हेर, हामी हस्तिनापुरकी गाईकी बच्चा गाईका बछडाहरूले आफ्नी आमाको स्तनपान गर्न छोडिदिए, यो भन्दा ठुलो अनहोनी के हुन सक्छ। यति भन्दै थिए, भीमसँग संवाद हुँदै थियो, टुपलुक्क अर्जुन आइपुगे। अर्जुन आइपुगे त गदगद भए युधिष्ठिर। युधिष्ठिरले भने, वाह भ्राता, यति विलम्बले आयो। जहाँ हाँसेर अर्जुनकोमा जाँदै थिए युधिष्ठिर, अर्जुनको मुखमा 12 बजेको थियो, बडा चिन्तित थिए। युधिष्ठिरले भने कि अरे भ्राता, चिन्तित किन छौ? मातुलः सानुजः कश्चित् कुशल्यानकदुन्दुभि। अरे वसुदेव आदि सब द्वारिकामा सकुशल त छन्। अरे अरे, यो बताओ कि अभिस्मरति कुशलम अस्माकं बद्ध सौहृदा। हाम्रा मित्रहरू वृन्दावनकी गोपिनी आदि, रुक्मिणी आदि सब हामीलाई याद गर्छन् कि बिर्सिसके? अरे यदि बताओ कि भगवान अभी गोविंद, भगवान पनि महाभारतको युद्धसम्म हामीसँगै हुनुहुन्थ्यो कि भगवान कृष्ण हामीलाई स्मरण गर्छन्? अर्जुनले टाउको हल्लाइदियो। युधिष्ठिरले भने कि चिन्तित किन हो अर्जुन? कच्चित्ते नामयं तात भ्रष्ट तेजा विभासी। केही न केही तिमीले गलत काम गरेका छौ अर्जुन, त्यसैले तिमी चिन्तित छौ, नत्र अर्जुन कहिल्यै चिन्तित हुनेवाला होइन। हे अर्जुन, कच्चित् त्वं ब्राह्मणं बालं गामवृद्धं रोगिणं स्त्रियं। तिमीले कहीं ब्राह्मणको अपमान त गरेनौ, कहीं स्त्रीको रक्षा गर्नबाट वञ्चित त रहेनौ। अरे अर्जुन, के तिमीले कुनै अगम्य स्त्रीसँग गमन त गरेनौ? जुगुप्सितं कर्म किञ्चित्, केही न केही तिमीले निन्दनीय कर्म गरेका छौ, त्यसैले तिमी चिन्तित छौ। अर्जुनले टाउको हल्लाए, प्रभु, हरि अग्रज राजन युधिष्ठिर कुनै गलत गरेको छैन, फेरि किन चिन्तित छौ अर्जुन? अर्जुनले भने, चिन्ता त त्यो छ महाराज, म त ठगिए। एक ठग मिल्यो, त्यो ठगबाट ठगिए। मतलब? अर्जुनले भने, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिण, येन मे परितं तेजो देव विश्वापन। म त त्यसरी ठगिए भ्राता, देव विश्वापनम। जसरी देवताहरूले ठगेर अमृत आफू खाएका थिए, राक्षसलाई छल दिएका थिए, अमृत दिएका थिएनन्, ठीक त्यसै प्रकार म ठगिए महाराज। वञ्चितोऽहं महाराज, हे महाराज, वञ्चितोऽहं, मलाई एक ठगियाले ठगिदियो। हरिणा बन्धुरूपिणा, आफ्नै बन्धु मित्र बान्धव बनेर आएको हरि आज मलाई ठगेर गयो। मतलब
मतलब यो भयो कि द्वारिका में भगवान ने सारा द्वारिका वासीलाई बारणी नाम को मदिरा पिलाएर सबलाई मारिदिए। भगवान एक्लै बचेका थिए। भगवान पनि सोलाम वैकुण्ठ गए। अन्तिममा भगवान की 16,108 रानी आदि स्त्रीयां थिए। हरे महाराज ती स्त्रीहरूलाई लिएर म हस्तिनापुर आउँदै ती स्त्रीको रक्षक कोही थिएन, त्यसैले मैले हस्तिनापुरमा ल्याउने बाचा लिएर हस्तिनापुर तर्फ लिएर आउँदै थिए। मार्गमा आउँदा आउँदै तद्वै धनो, अरे राजन, वही महाभारतको युद्धमा पितामह जस्ता योद्धालाई लडाउने यो धनुष केही काम गर्न सकेन। बाटामा आउँदा म्लेच्छहरूले यक्ष आदिहरूले मिलेर भगवानकी पत्नीको अपहरण गरिदिए। मेरो बाण केही गर्नमा समर्थ भएन। तेजो हृतम फलमया भेदसमस्य। हरे जुन बाणले मत्स्य भेदन गरेर द्रौपदीलाई स्वयंवरमा जितेको थियो, त्यही धनुष बाण आज फिका परे महाराज। साकान्न शिष्टम उपयुज्य यतस्त्रिलोकीम। उस परमात्मा ने इसरी ठगी दियो कि म त आजसम्म यो धनुषको ताकत सोच्थे, परन्तु धनुषको ताकत रहेन। यहाँ त केवल परमात्माको हात रहेछ। जहाँ परमात्मा गए मेरो धनुष, वही धनुष, वही अर्जुन। तो तद्वै धनु, वही धनुष, वही अर्जुन आज केही गर्न सकेनन्। हरे हरे जुन युद्धमा यो भीष्म कर्ण गुरु शल्य चमुस्वत गुरु सारा गुरु द्रोणाचार्य जस्ता शल्य जस्ता वीर एक बाण टंकार लगाउँदा धनुषको टंकारले थर्राट मारेर हट्थे महाराज। अग्रे चलो मम दिभो। जब मेरो अगाडि परमात्मा थियो सब डराउँथे। जहाँ परमात्माले छोडेर गए सो म्लेच्छले समेत मबाट उनकी पत्नीलाई अपहरण गरेर गए। धिक्कार छ यो धनुष, धिक्कार छ यो अर्जुन। जहाँ अर्जुनले धनुषलाई धिक्कार गरे, धनुष त्यागिदिए। युधिष्ठिरले भने कि भगवान यो धराधाममा रहनु भए। भगवान स्वयं स्वधाम गइसक्नुभयो। जब यो थाहा पाए तब त कुन्ती महारानीले सुने। भागवतको आधारमा कुन्ती महारानीले त्यही प्राण त्यागेकी हुन्। महाभारतको आधारमा कुन्ती महारानी घर छोडेर हरिद्वार गएकी हुन्। कथा कल्प कल्पको आधारमा पृथक पृथक रहन्छन्। तो तत्पश्चात युधिष्ठिर आदि 5 पाण्डवले भने कि जब भगवान रहेनन् यो धराधाममा हामीले रहनु ठिक छैन। 5 पाण्डव घर छोडेर गए। राज्य सानो बालक परीक्षितलाई हस्तिनापुरको राज्य दिएर गए। 5 पाण्डव जंगलमा गएर भगवानको भजनमा आनन्दित भए। हाम्रो जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर, संसारको माया मोह सबै छोडेर। जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर, संसारको माया मोह सबै छोडेर। जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर। संसारको माया मोह सबै छोडेर। जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर, संसारको माया मोह सबै छोडेर। जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर। संसारको माया मोह सबै छोडेर। जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर, संसारको माया मोह सबै छोडेर। जानु भयो कृष्ण चन्द्र हामीलाई छोडेर। हरायो
पुण्य गरेर स्वर्ग जानी हो धन सम्पत्ति छोरा छोरी दुवै दिनको मेला धन पुण्य गरेर स्वर्ग जानी हो आखिरीमा पर्नै पर्छ यमराजको खेला मृगाङ्गतः श्रान्तः क्षुधितप्रीषितो वृषम्। हे गदा, एक दिन को पूरा हो मृगयाम बने विचरण। एक दिन मृग चरण गर्न को लागि जंगल तरफ शिकार खेल्न भनेर गए धनुरुद्यम्य हातमा धनुष समातेर। जहाँ हातमा धनुष समातेर मृग चारण गर्नको लागि जंगलमा गए को महाराज परीक्षित। राजा परीक्षित जंगल तर्फ मृग चरण गर्नको लागि गए, परन्तु जीवनमा कहिल्यै गएका थिएनन्। एक दिनको कुरा हो, शिकार खेल्न गए परन्तु मृगान अनुगत। एक मृग सामने देखियो, अनुगत त्यसैको पछाडि दौडे। मृग अगाडि अगाडि पछाडि पछाडि राजा परीक्षित। परन्तु मृगलाई खूब ताकिरहेका थिए, कहीँ पनि धनुष चलाउन सफल भएनन्। मृग अचानक कहाँ लुप्त भयो थाहै भएन। भागी भागी जाँदै थिए, श्रान्तः क्षुधितः तृषितः। श्रान्त भए यानी थाके मृगको पछाडि दगुर्दा दगुर्दा, क्षुधितः यानी भोकाए, भोक लाग्यो, तृषितः यानी तिर्खा लाग्यो, प्यासा भए। अब महाराज थकाई, भोक और प्यास तीनटै चीज एकै ठाउँ भयो भने व्यक्तिलाई अलिअलि क्रोध आउँछ है। क्रोधको जड के हो थाहा छ? इच्छा हो। त्यसैले धेरै इच्छा गर्न हुँदैन। नरकको पहिलो द्वार इच्छा हो। मनमा कुनै पनि काम भन्छौँ नि, काम क्रोध लोभ मोह, यी मध्येमा फर्स्ट पहिलो श्री काम यानी इच्छा हो। यदि इच्छा हामीले गऱ्यौँ भने त्यो इच्छा पूर्ण भएन भने व्यक्ति दुखी हुन्छ भाइ। त्यसैले इच्छा गर्नु हुँदैन। राजा परीक्षितले यस्तो इच्छा गरे कि मृग मार्ने इच्छा गरे, मृग मरेनन्। परिणाम के भयो? इच्छा पूर्ण भएन भने व्यक्तिलाई क्रोध आउँछ है। तो यहाँ म पनि चाहन्छु हल्ला नगरौँ। आमाहरू उता फर्की फर्की हल्ला गर्छन्। भोलि एउटा यस्तो वायरलेस राखिदिनुहोस्। हाम्रो साउन्ड सिस्टम भइदिएको भए म यो माइनस जति बजेट त्यहाँनिर ऊ राखिदिन्थेँ। साउन्ड कति बोल्ने रहेछन् थाहा हुन्थे। एउटा आउँछ माइक जो पुरा क्याच गर्छ, त्यो राखिदिनु। भोलिदेखि अनुमान हुनेछ कति बोल्ने रहेछ। शान्त रहनुहोस्, यता हेर्नु चुपचाप। म अब जसलाई देख्नेछु उनलाई स्पेसल उठाएर बाहिर पठाइदिनुहोस् है। यो ध्यान दिनु होला। तो कथाको भाव बुझ्नुहोस्। कथा के भन्न गइरहेको छ, कुन हिसाबमा कथा चलिरहेको छ। तो व्यक्ति इच्छा गर्छ, कामना गर्छ, इच्छा पूरा हुँदैन भने क्रोध आउँछ।
है ना त्यसैले हाम्रो इच्छा छ हल्ला नगर्नु यदि हल्ला गर्नुभयो भने जबरजस्ती क्रोध आउँछ है इच्छा विरुद्ध कार्य गर्नु हुँदैन कथा सुन्न शान्तको लागि आएका हौं यहाँ झन् अशान्ति गरिदिनु हो भने है यो कोही राजनीति नेताको भाषण थोडी न हो यो त भगवानको कथा हो भाइ शान्त रहेर सुन्नुहोस् तपाईहरु शान्त राम्रो कथा सुन्नुहुन्छ भने हामी केवल पुस्तकको कथा बताउँदैछौँ है तो ध्यानले सुन्नुहोस् अब यस्ता कथा विरल भइसके झाँकीमा मस्त भइसके व्यक्ति भजनमा नाच्न मस्त भइसके कथा बहुत कम हुने गर्छन् त्यसैले कथा ध्यानले सुन्नुहोस् तो नरकको पहिलो द्वार काम हो यानी इच्छा हो त्यसैले धेरै इच्छा प्रकट गर्न हुँदैन राजा परीक्षितले मृग मार्ने इच्छा गरे परिणाममा मृग मरेन सो क्रोध आयो किनकि कामबाट क्रोध हुन्छ त्यसैले काम पछि क्रोध आयो काम नै मुख्य जड हो त्यसैले कामना कहिले गर्नु हुँदैन कामना हुने बित्तिकै यदि इच्छा पूर्ण भएन भने व्यक्तिलाई क्रोध आउँछ क्रोध यस्तो चीज हो प्यारे जो क्रोध व्यक्तिलाई जलाएर समाप्त गरिदिन्छ व्यक्ति क्रोधित भएर सोच्छ कि म अर्कालाई जलाउँछु न मार्चिसको तिल्लीको जस्तो क्रोध हो मार्चिसको तिल्ली अरूलाई जलाउनु भन्दा पहिला आफू जल्छ अनि मात्र अर्कालाई जलाउँछ त्यस्तै क्रोध हो यदि क्रोध गर्यो भने पहिला आफ्नो विनाश हुन्छ तत्पश्चात अर्काको कुरा हो त्यो पनि बाँचियो भने बाँचिएन भने मार्चिस कहिलेकाहीँ आफै जल्दा जल्दै निभिहाल्छ केही गर्दैन राजा परीक्षितलाई भयंकर क्रोध आयो मृग मिलेन सामने एउटा कुटी बाबाजी की कुटी देखाइने सो सन्तको कुटीमा प्रवेश गरे भयंकर भोक प्यासले त्रिसित थिए त्यसैले पानी मागे ऋषि ध्यानमा थिए मस्त महाराज ध्यान मग्न ऋषिले केही पनि सुनेनन् राजा परीक्षित बडा क्रोधी भए सामने एउटा सानो सर्प मरेको थियो त्यसै सर्पलाई ऋषिको गलामा झुन्ड्याएर सीधा आफ्नो राज्यतर्फ आए सबले दुई चार बालकहरू हेरिरहेका थिए यो दृश्य दुई चार बालक गएर ऋषिका पुत्रलाई भने हे ऋषि पुत्र ब्राह्मण आजसम्म खूब ब्राह्मण ब्राह्मण भनेर हाम्रो सामने ठुला ठुला कुरा गर्दै थियौ आजदेखि तिम्रो ब्राह्मणी गिरी सब समाप्त भए मतलब यो भयो कि तिमी ब्राह्मण भएर पनि एउटा क्षत्रियले तिम्रो बुवाको अपमान गरेर गए आहा अलग तृणभूम्यादि अरे तिम्रो केही इज्जत छैन अब तिमी भन्दा श्रेष्ठ त तृण पत्ता हुन् अरे सुन यति भड़काए महाराज ब्राह्मण बालक तो तिलमिलाए क्रोधमा हे बालक मेरा बुआ को अपमान क्षत्रियले सुन दुष्ट क्षत्रियले मेरो घरको भित्र गएर मेरा बुआ को अपमान गरेको छ मेरा पिता को अपमान गरेको छ म त्यो क्षत्रियलाई छोड्नेवाला छैन दुई चार बालकले हाँसेर मजाकमा उडाइदिए मजाक किन गर्छस् भाइ गर्न सक्थ्यो भने तिम्रो बुवाले गरिदिन्थ्यो त चुपचाप आँखा बन्द गरेर बसेको छ केही गर्न सक्दैनौ तिमी ब्राह्मणहरूले जहाँ खूब चिडाए ब्राह्मण भयंकर क्रोधित भए आग बबुला भए सीधा गए सामने कौशिकी नदी थिइन् कौशिकी नदीमा आकण्ठसम्म जलमा डुबेर हातमा कौशिकी नदीको जल लिएर संकल्प गरे जुन दुष्ट पापीले मेरा पिताको अपमान गरेको छ त्यो पापीले त एउटा सानो सर्पको माला लगाएको के भयो मेरा पितालाई त्यो दुष्टलाई आजको दिनदेखि लिएर 7वें दिनसम्ममा 7वें दिनमा सर्पको राजा तक्षक जानेछ त्यो तक्षक डसेर त्यसको मृत्यु हुनेछ हिते लङ्घित मर्यादम मर्यादाको उल्लङ्घन गर्ने वाला क्षत्रिय हरे क्षत्रियले ब्राह्मणका चरण स्पर्श गर्नुको सट्टामा ब्राह्मणको अपमान गरेर आयो त्यसैले मर्यादाको उल्लङ्घन गरेको छ त्यसैले अमर्यादित यस क्षत्रियलाई म आज श्राप दिन्छु कि आजदेखिको 7वें दिनमा तक्षक नामको सर्प जानेछ डसेर यसको मृत्यु हुनेछ दंशति स्म कुलाङ्गारं चोदितो मे तदद्रुतम् संकल्प कौशिकी नदीमा छोडेर बालक रुँदै घरमा आए पिताजीको घरमा आउँदासम्म समाधि खुलिसकेको थियो रोए कराए बालकले भने पिताजी चिन्ता नगर्नुहोस् जुन पापीले यो पाप गरेको छ त्यो पापीलाई मैले दण्ड दिइसके ब्राह्मणले भने कि पुत्र दण्ड दिने अधिकार तिमीलाई कहाँबाट मिल्यो हल्पी यसी द्रोह उरुर्दमो धृता सानो पापमा तिमीले दण्ड दियो कसले दियो तिमीलाई अधिकार श्रमिक ऋषिका पुत्र श्रृंगी ऋषि बालकले भने पिताजी चिन्ता नगर्नु
कुनै पिताको अपमान कसै पुत्रले आँखा खोलेर हेर्छ भने त्यो पुत्र पुत्र होइन, माता पिताको पिष्टा मूत्र समान हो। त्यसैले पुत्र सदा सधैँ पिताको अपमान भयो भने या त त्यो पुत्रले आत्महत्या गरेर मर्नुपर्छ या त पिताको रक्षा गर्नुपर्छ। त्यसैले त्यो दुष्ट पापी क्षत्रिय राजा परीक्षितलाई मैले श्राप दिएँ। अरे पुत्र राजा परीक्षितले यो अपमान गरे। अरे पुत्र, कहीं परीक्षित जस्ता विशिष्ट व्यक्तिले सानो तिनो गल्ती गरिदिए भने पनि उनका हजारौं गुण ग्रहण गर्ने योग्य छन्। एक दुई दोष भइदिएको हुँदैन, कसैलाई यति ठुलो दण्ड दिनु हुँदैन पुत्र। हरे हरे कहाँ के बताऊं। हे भगवान, अपापेषु स्वभृत्तेषु बालेन पक्वबुद्धिना पापं कृतं तद् भगवान् सर्वात्मा क्षन्तमर्हति। मेरो बालक कच्चा बुद्धि वाला पाकेको बुद्धि होइन, अभिपक्व अहिले काचै बुद्धि वाला सानो बालकले यो पाप गरेछ। एक सम्राट राजालाई श्राप दिएछ। त्यसैले हे भगवान, अनजानमा गरेको सानो बालकको गल्तीलाई सायद क्षमा गर्न सक्नुहुन्छ हजुर। तर यो पक्का हो कि ब्राह्मणको वचन यदि मुखबाट निस्क्यो भने त्यो पूर्ण भएर रहन्छ। भगवानले पनि क्षमा गर्ने वाला छैनन्। अब के गर्ने? राजा परीक्षितलाई 7 दिनमा सर्पले डसेछ। सीधा खबर पठाउन ऋषिले आफ्ना शिष्यलाई बोलाए। राजा परीक्षितकोमा खबर पुर्याइदिए, राजन आजदेखिको 7वें दिनमा तिम्रो मृत्यु हुनेछ सर्पले डसेर। जहाँ यति सुने राजा परीक्षितले तुरन्त त्यहीँनिर सारा राज्य कोष आदि त्यागी दिए, वस्त्र राजघरानका वस्त्र त्यागी दिए, बलगल धारण गरेर जंगल तर्फ गए। सब गाउँवासी रुँदै थिए, परन्तु परीक्षित रुकेनन्। सीधा गंगाको किनारमा गए। राजा परीक्षितले घर छोडेर किन गए थाहा छ तपाईहरुलाई? भाइ राजा परीक्षितलाई मृत्युको थाहा भयो, घर छोडेर गए। अरे घरमै बसेर भगवानको नाम लिन सक्थे, घरमै बसेर कोही उपाय गर्न सक्थे। तो महाराज किन गए थाहा छ जंगल तर्फ, सीधा गंगाको किनारमा। त्यसैले गए कि राजा परीक्षितले सोचे कि जो उपाय मैले घरमा गर्नुपर्छ त्यो जंगलमा गर्दा ठीक होला। किनकि घरमा बस्यो भने धर्म हुँदैन। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको छ। त्यही श्राप यदि घरमै बसे भने भोलि मिल्न आउने छन्। कोही वल्ला घर पल्ला घर तल्ला घर पल्ला घर सब आउने छन्। अरे राजन कसरी श्राप लाग्यो, कब लाग्यो? एक आउने छ परीक्षित बताउने छन्। अरे भाइ जंगल शिकार खेल्न गएको थिए, राजाको अपमान गरेको थिए, उसका बालकले श्राप दिए। फेरि दोस्रो आउने छ, फेरि हत्याएर सोध्ने छ, अरे परीक्षित यो कसरी भयो भाइ राम? 7 दिनपछि तिनी हाम्रो बीच रहँदैन। एक आउँछ त्यही सोध्छ, दुई आउँछ त्यही सोध्छ। परीक्षितले सोचे कि जो पीडा श्राप मिलेर भएको छैन त्यो पीडा त बार बार दोहोऱ्याउँदा हुनेछ। त भगवानको नाम लिनै मिल्ने छैन। व्यक्तिलाई भिरबाट खस्दा त्यति चोट लागेको थाहा हुँदैन। जब त्यो चोट बोकेर घर आउँछ दुनिया हल्ल्याइ सोध्छन् कि हात कसरी टुट्यो, खुट्टो कसरी टुट्यो। यसरी टुटेको थाहा भए त तोड्नै थिएन भाइ। वो पीडित व्यक्तिलाई झन् पीडा सोधी महान पीडाको सागरमा डुबाइदिन्छ। और यो संसारी व्यक्ति त यस्तो हो कि प्यारे मरणासन अवस्थामा यदि सुखी तरिकाले मर्न पनि चाहन्छ भने मर्न पनि दिँदैन। यदि आँखा बन्द गरेर भगवानको ध्यान गर्यो भने 1 2 पुगिहाल्छन्। त्यहीँनिर हल्ला अरे आँखा खोलो महाराज, बन्द किन गरिदियो? अरे म को हो चिन्नु हो? अरे भाइ जिन्दगी भरि चिनेर त एक रोटी खान मिलेन, अब मर्दा चिनेर के फाइदा है? जिन्दगीमा कहिल्यै परिचय नसोध्ने वाला व्यक्ति पनि हल्ल्याइ सोध्छ मलाई चिन्यौ को? और जिन्दगीमा एक रोटी नदिने वाला हलवा खीर पूरी बनाएर पकवान बनाएर ल्याउँछ महाराज। मैले ल्याएको हलवा एक गाल त खाऊ। जबसम्म खाने ताकत दियो दुनिया खुवाउँदैन। जब व्यक्ति मरणासन अवस्थामा खान चाहन्न तब दुनिया उसलाई खूब ठोसी खुवाउन चाहन्छ। तुम मृत्युको सरसैयामा यो संसार मर्न पनि दिँदैन। यो राजा परीक्षितलाई भली भाँति थाहा थियो। भगवानको परिचय कोही दिँदैन। भगवानलाई याद गर महाराज कोही भन्दैन। हल्ल्याइ मलाई चिन बस म को हो है।
अरे भगवान को नाम कोई याद दिलाव देना नहीं यो था ये परीक्षित लाई ते भरे परीक्षित गड़े छोड़े गंगा को किनारे गई जाती राजा परीक्षित गंगा को किनारे गई सके बजे सारा ऋषि महर्षि हरु आए ऋषि महर्षि हरु ने बने कि राम राम राजा परीक्षित जस्ता व्यक्ति गंगा को किनारे में तपस्या करने गए का छन अवश्य गई ने के गुण होला राजा परीक्षित को दर्शन करने बने सब ऋषि महर्षि आए राजा परीक्षित ने सब ऋषि महर्षि लाई प्रणाम किया परीक्षित ने बने कि गुरुदेव यहाँ आउनु भएको छ मेरो एउटा प्रश्न छ यो प्रश्नको उत्तर दिनुहोस् सर्वथा म्रियमाणस्य यत् कार्यम अरे महाराज जुन व्यक्तिको मृत्यु निश्चित भइसकेको छ त्यो व्यक्तिले के गर्नुपर्छ वेदव्यास नारद आदि भृगु वशिष्ठ सब दिए उनले भने कि महाराज मृत्यु निश्चित भएपछि के गर्ने सब एक दोस्राको मुख हेर्न थाले कि अब कसलाई के उत्तर दिउँ परीक्षितलाई कसैले बताउन सकेनन् अचानक महाराज तत्राभवद भगवान व्यास पुत्र बभूव अचानक एक सानो सा नन्हा बालक 16 वर्षको अलक्ष्य लिङ्गम निजलाभ तुष्ट एकदम दिगम्बरी भएर एक सानो बालक आयो दिव्य गति बनेको थियो राजा परीक्षितले भनेका थिए जो व्यक्ति मेरो प्रश्नको उत्तर दिनेछ त्यो यो व्यास गतिमा बस्नेछ सामने दिव्य गति बनेको थियो त्यसै आसनमा गएर सानो बालक बसे बोल सुखदेव भगवान की जय गयो प्रणाम गयो प्रणाम
सत्सेव्य क्षत्रबन्धव कृपयातिथिरूपेण भवद्मे तीर्थकृता अहो वयम् अद्य क्षत्रबन्धवः सत्सेव्याः। हे ब्रह्मन ऋषिवर, हजुर जस्ता महान ऋषि महर्षि आएर आज यो गंगा तटमा बसेको यो अधम क्षेत्रीयलाई धन्य धन्य गरिदिनु भयो। हरे गुरुदेव। येषां संस्मरणात् पुंसां, जुन ऋषि महर्षि को स्मरण मात्र गर्नाले व्यक्ति का समस्त पाप संताप नष्ट भएर जान्छन्। ती ऋषिहरूको दर्शन मात्र नभई मैले आज शरण प्रक्षालनको मौका पाएको छु। त्यसैले जुन बालकले श्राप दिए त्यो श्राप होइन, यो परीक्षितको लागि त वरदान हो। अरे यदि त्यो बालकले यो वरदान नदिएको भए म कहाँबाट यदि यो ऋषि महर्षिको आशीर्वाद र चरण प्रक्षालन पाउँथे। अपि मे भगवान प्रीतः, अवश्य भगवान कृष्ण प्रसन्न हुनुभयो होला। अधम क्षेत्रीयमाथि यो कृपा गर्नुभयो। नितराम म्रियमाण व्यक्ति को सामने आएर दर्शन दिनुभयो ऋषिवर। त्यसैले एउटा मेरो प्रश्न छ हे सुखदेव स्वामी, यो प्रश्नको उत्तर बताइदिनुहोस् कि पुरुषस्य इह यत् कार्यं म्रियमाणस्य सर्वथा, म्रियमाण व्यक्तिले गर्नुपर्ने कार्य के हो? जसको मृत्यु निश्चित भइसक्यो त्यो व्यक्तिले के गर्नुपर्छ कर्म, यो कर्मको बारेमा बताउनुहोस्। यानी जसको मृत्यु पक्का छ। राजा परीक्षितले भने कि मेरो मृत्यु 7 दिनमा पक्का हो महाराज। त्यसैले मृत्यु निश्चित भएको व्यक्तिले के कर्म गर्नुपर्छ त्यो कर्म बताइदिनुहोस्। तो आउनुहोस्, कर्म के रहेछ? प्रथम स्कन्धलाई प्रणाम, द्वितीय स्कन्धमा प्रवेश गरौँ। कथा बहुत पछाडी छ, तो केही सूचना छ, उत्तर के आउँदैछ? पुनः हामी द्वितीय स्कन्धमा प्रवेश भगवानको सम्पूर्ण आगन्तुक पाहुनाज्यूहरूको कृष्ण कन्हैयालालको हामीले यहाँबाट शुभ सङ्केत पाइसकेका छौँ। भक्त सज्जनहरूले हामी मध्येमा एकहजार ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्द महाराजको आगमन हुँदैछ। हजुरहरू आफ्नो स्थानमा उठेर जोरदार तालीले सम्मान गर्दै स्वामीजीको सम्मानमा आउनु। हामी भजन गाउँदै अगाडि बढौँ। संविधानलाई उठ्नको लागि अनुरोध गरे। स्वामीजीको आगमन पाइसकेका छौँ। भक्त सज्जनहरूले हामी मध्येमा एकहजार ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्द महाराजको आगमन हुँदैछ। हजुरहरू आफ्नो स्थानमा उठेर जोरदार तालीले सम्मान गर्दै स्वामीजीको सम्मानमा आउनु। हामी भजन गाउँदै अगाडि बढौँ। संविधानलाई उठ्नको लागि अनुरोध गरे। स्वामीजीको आगमन भइरहेको छ। बाटो खाली गरिदिनु होला, अगाडिपट्टिको बाटो खाली गरिदिनु होला। बोलिए स्वामीजी महाराजको, स्वामीनारायण भगवानको, स्वामीनारायण भगवानको, स्वामीनारायण भगवानको, स्वामीजी महाराजको। स्वामीजी महाराज के समादरणीय भक्तवृन्द, राजा परीक्षित मृत्युबाट भयभीत भएर गंगाको किनारमा सन्तलाई पुकारिरहेका थिए। सुखदेव स्वामी आएर राजा परीक्षितको गतिको मार्ग बताउनु भएको थियो। हामीबीच हाम्रा स्वामीजी आउनु भएको छ। स्वामीजीको सत आशीर्वाद श्रवण गर्नुहोस्। सन्तको वचनले मात्र कारण हुने हो, किनकि राजा परीक्षितको पनि तब मात्र शङ्का निवृत्त र जीवन मुक्त भए जब सुखदेव स्वामी आए। त्यसै प्रकार हाम्रो बीचमा स्वामीजी महाराजको आगमन भइसकेको छ।
ध्यानले एकाग्रचित्त भएर सबैजना श्रवण गर्नुहोला। स्वामीजीको सदाशीर्वाद एक वचन पनि श्रवण गरेर जीवनमा धारण गर्यौँ भने जीवन धन्य धन्य हुनेछ। त्यसैले प्यारे आउनुहोस् सबैजना आनन्द शान्त भएर यो सद्वचन सदाशीर्वादलाई ग्रहण गरौँ। किनकि यो हामीले बुझेका हुँदैनौँ, तर बुझ्ने प्रयत्न गर्नुहोस् कि सन्तको महिमा के हो। आजको युगमा सन्त पाउन यति गाह्रो छ, यति गाह्रो छ। तर प्यारे हामी अभाग्य हुन्छौँ, हामीले नखोजी हामीलाई बोलाइ बोलाइ सद्वचन प्रदान गर्नुहुन्छ, यो अभाग्य हो। त्यसैले आउनुहोस् शान्त भएर सबैजना स्वामीजीको श्रीमुखबाट आनन्दित भएर आशीर्वाद ग्रहण गर्नेछौँ। बोल स्वामीजी महाराजको जय जय हो। समाजले धर्म प्रेमी भक्त महान लाभ हो। मनुष्यको जीवनमा जब पुण्य उदय हुन्छ उसलाई सत्कार्यमा लाग्ने सदिच्छा हृदयबाट प्रकट हुन्छ। जब 7 जन्मको पुण्य एकीकृत हुन्छ, एक ठाउँमा जम्मा हुन्छ अनि मनुष्यलाई तीर्थ गर्न, व्रत गर्न, दान गर्न, तपस्या गर्न, व्रत दान तपः क्रियाफल, व्रत गर्ने इच्छा हृदयमा प्रकट हुन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार आफ्नो राशि अनुसारको कुलबार उचित हुन्छ। थाहा नभएदेखि हाम्रो सत्यराज पण्डितजीलाई सोध्नु। और पण्डितजी त एस्ट्रोलोजिकल बहुत महान ज्योतिष हो, भारतवर्षमा उहाँको बहुत ठुलो ख्याति छ। तपाईँहरूलाई पनि आफ्नो जीवनको सम्बन्धमा कुनै कुरो बाधा अडचन आएको छ भने जिज्ञासा राख्न सक्नुहुन्छ।